चाहिँ हाम्रो खाना पाक्दैछ गाइस। हेर्नु यहाँ चाहिँ मेरो भात पाकिसक्यो। भात चाहिँ मैले बसाएको थिएँ होइन। अन्त यहाँ चाहिँ हाम्रो मम्मीले साग बनाउनु हुँदैछ। मैले हेल्प गरिदिन्छु भनेको त मम्मीलाई। आउनु मम्मी म पकाइदिन्छु तपाईँ बस्नु भनेको त मम्मीले त मलाई के नगर तँ आराम गर बल्ल बल्ल छुट्टी पाउँछिस् भनेर भनेछ होइन गाइस। त्यही भएर चाहिँ म बिन्दास छु। अन्त मम्मीले चाहिँ यसरी खाना पकाइरहेछ। अन्त यस्तो मम्मी कहाँ पाउनु भन्नुहोस् त। जा तँ बस म खाना पकाउँछु भन्छ। अन्त हाम्रो मम्मी यस्तो हुनुहुन्छ। अन्त बिहा गरेर त म के सुखा पछु कि दुःख पाउँछु भने त एउटा काम सिकेको छुइनँ मैले के भन्नु। त्यही भएर चाहिँ मेरो अहिले 21 वर्ष पुगिसक्यो। त्यही भएर बिहा नगरेको यही कारण हो भन क्या। हेर्नुहोस् यहाँ हाम्रो मम्मीले चाहिँ खतरा दामी बनाउनुहुन्छ सब्जी। तर म चाहिँ खाँदिनँ यस्तो सागपात। मलाई खालि मासु 2 पिस मासु मात्रै चाहिन्छ होइन। अब के गर्नु होइन। अब सागपात खानु मन लाग्दैन। त्यही चाहिँ मैले क्या गाउँ घुमेको भिडियो बनाएको थिएँ कि गाइस। तर एउटा मिस्टेक भयो त्यो भिडियो नि मेरो डिलिट भयो। अन्त अब के गर्नु नि त्यहाँ मैले जसरी भिडियो बनाएको थिएँ अहिले फेरि म त्यसरी भिडियो बनाउन सक्दिनँ। किनकि रिएक्सन त एउटा हुन्छ नि त होइन। रिएक्सन मतलब एकपल्ट गरिसके पछि फेरि त्यो दोबारा त्यस्तै सेम गर्नु सक्दिनँ। अन्त त्यही भएर चाहिँ यहाँ फेरि रिसै भिडियो बनाएको त। अन्त अघि चाहिँ मैले गाउँको सेयर गराएको थिएँ। अन्त तर अहिले चाहिँ म घरको सेयर गराउँछु सबैलाई। अन्त हेर्नुहोस् म चाहिँ अब बाई आजको लागि यति नै। अघिको आधी भिडियोमा एड गरेर हालिदिन्छु यो ल बाई।